नमस्कार, मेरो नाम गोकुल खनाल, टेक्निकल गोकुल खनाल च्यानलमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ पुराना घरहरूमा रहेका सनमाइका स्विच बोर्ड जुन देख्नमा एकदम नराम्रा फुटेका काला धब्बा भएका अनि घरको सोनै बिहार्ने किसिमका त्यस्ता स्विचहरू सम्पूर्ण हटाएर नयाँ किसिमका लेटेस्ट ग्याङ स्विच बोर्ड जुन देख्दामा पनि एकदम राम्रो आकर्षक, घरको लुक पनि एकदम राम्रो देखाउने किसिमका त्यस्ता बोर्डहरू राख्ने सम्पूर्ण विधि प्र्याक्टिकल सहित सिकाउन गइरहेको छु। यसमा एक स्टेपमा नयाँ कुरा सिकाउन गइरहेको छु, त्यसैले स्किप नगरिकन पुरै भिडियो हेर्नु होला भन्न चाहन्छु। यस भिडियो हेरिसकेपछि तपाईहरुले त्यस्ता बोर्डहरू सम्पूर्ण हटाएर नयाँ किसिमको जुनसुकै नयाँ किसिमका बोर्ड पनि राख्न सक्नुहुन्छ। यस्तै किसिमका नयाँ भिडियो हेर्नको लागि तपाईहरुले यो च्यानल वा टेक्निकल गोकुल खनाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला अनि साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनु होला। धन्यवाद। म अहिले एउटा कस्टमरको घरमा आएको छु। यहाँ पुरानो किसिमको सनमाइका स्विच बोर्ड रहेको छ। उहाँले भन्नुभएको छ यो चेन्ज गरेर नयाँ किसिमको देख्दामा एकदम राम्रो देखिने बोर्ड राखिदिनु भन्नुभएको छ। त्यसैले मैले यहाँ रहेको सम्पूर्ण सनमाइका स्विच बोर्ड सबै फालेर मैले नयाँ किसिमको ग्याङ स्विच बोर्ड लगाउन लागेको छु र यस्तो किसिमको ग्याङ स्विच बोर्ड फिट गरेर यहाँ आकर्षक बनाउन गइरहेको छु। त्यसको लागि हामीलाई घरको रुममा कति साइजको बक्स राखेको छ त्यसो अनुसार केही सादा सनमाइका प्लेट चाहिन्छ अनि हामीलाई घरको रुममा कतिवटा स्विचको आवश्यकता छ त्यसो अनुसार केही ग्याङ स्विच बोर्डको आवश्यकता पर्छ अनि हामीलाई एउटा फ्यान रेगुलेटरको आवश्यकता पर्छ। यति भइसकेपछि हामीलाई एउटा लामो स्क्रुड्राइभरको आवश्यकता पर्छ अनि एउटा ग्यालेन्डर, एउटा वायर स्टेपर, एउटा प्लायर वा पिलास, एउटा लाइन टेस्टर अनि एउटा पेनको आवश्यकता। यति टुल्स वा हतियार भइसकेपछि बोर्डको लकमा स्क्रुड्राइभर घुसाएर बोर्डको क्याप निकालेको छु। तपाईहरुले त्यस्तै गरेर निकाल्न सक्नुहुन्छ। बोर्डबाट माथिको क्याप निकालिसकेपछि त्यो क्यापको आधारमा एउटा निशान बनाउनु पर्ने हुन्छ जसलाई काटेर बोर्डलाई त्यसमा घुसाएर सेट गर्न। बोर्डको माथिल्लो ढक्कनलाई सेट गरेर त्यसमा एउटा पेनले एउटा निशान लगाउनु पर्ने हुन्छ। जसरी मैले यहाँ एकदम सिधा ठक्क मिलाएर नापेको छु, तपाईहरुले पनि त्यस्तै किसिमले नापेर चिन्ह लगाउन सक्नुहुन्छ। यसरी चिन्ह लगाइसकेपछि ग्यालेन्डरको सहायताले वा कुनै कटरको सहायताले त्यस निशानलाई काट्नुपर्ने हुन्छ। त्यो सनमाइकालाई काट्ने क्रममा चाहिँ एकदम होसियारसित सेफ्टीसित काम गर्नुपर्ने हुन्छ। तपाईँ पनि थोरै पनि यताउति भयो भने तपाईँको खुट्टो काट्न सक्छ, हात काट्न सक्छ। त्यसैले एकदम सुरक्षित भएर चलाउनु पर्ने हुन्छ। तपाईहरुले यो ग्यालेन्डरले काट्दा एकदम उल्टो सुल्टो चाहिँ ध्यान दिनुपर्ने हुन्छ, नत्र ग्यालेन्डर हात गरेर फालिदिएर तपाईँको खुट्टोमा आउन सक्छ। त्यसैले एकदम ख्याल गरेर काट्नुपर्ने हुन्छ। माथि ग्यालेन्डर समाउँदा एकदम दह्रो समातेर काट्नुपर्ने हुन्छ, नभए पनि तपाईँलाई झुकाउन सक्छ। यो चाहिँ एकदम होसियारसित गर्नुपर्ने हुन्छ। तपाईँले ग्यालेन्डर युज नगरेर हेक्साको पनि युज गर्न सक्नुहुन्छ। यहाँ मलाई हेक्सा ब्लेडले भन्दा ग्यालेन्डरले अलि सहज महसुस भएकोले मैले यहाँ ग्यालेन्डरको युज गरेको छु। तपाईहरुलाई असुरक्षित महसुस भयो भने हेक्सा ब्लेडको युज गर्न सक्नुहुन्छ। यसरी काटिसकेपछि तपाईहरुले एकपटक सनमाइका प्लेटमा स्विच बोर्डलाई घुसाएर सेट गर्नुपर्ने हुन्छ। यहाँ मैले सेट गर्दा यो लकले सेट हुन नदिएकोले यो लकलाई काटेर फाल्न लागेको छु। तपाईहरुले पनि यदि सेट भएन भने यस्तै किसिमले लकलाई काटेर फाल्न सक्नुहुन्छ अनि मात्र सेट हुन्छ। यहाँ मेरो एकदम राम्रोसँग सेट भएको छ। अब मैले एकचोटि यो बोर्डलाई अडाउनको लागि दुईवटा स्क्रू लगाउनेको लागि दुईवटा पाल बनाउन एउटा निशान बनाउँछु। जसरी मैले गरेको छु तपाईहरुले पनि त्यस्तै किसिमले निशान बनाएर पाल पार्न सक्नुहुन्छ। पाल पार्नको लागि तपाईहरुले अलि छोटो खाले स्क्रू लिएर त्यो निशानमा एकदम प्रेस गरेर घुमाएर पाल पार्न सक्नुहुन्छ। नभए थोरै एउटा काटेले टुक्का हानेर हल्का निशान लगाएर स्क्रूले खोल्न सक्नुहुन्छ। र जोडले हान्नु भयो भने चाहिँ तपाईँको फुट्न सक्छ। एकदम सुस्त आरामले हान्नुपर्ने हुन्छ। जसरी मैले यहाँ पाल पारेको छु तपाईहरुले पनि त्यस्तै किसिमले निशान लगाएर पाल पार्न सक्नुहुन्छ। स्क्रूले पाल पार्ने क्रममा तपाईहरुले तल केही सेफ्टी वा केही चीज राखेर हल्का खाली भाग बनाउनु पर्ने हुन्छ, नभए पनि तपाईहरुलाई एकदम गाह्रो हुन्छ। मैले जसरी पछाडी एउटा ढुङ्गा राखेर स्क्रू लगाएको छु तपाईहरुले पनि त्यस्तै किसिमले एउटा पछाडी खाली भाग बनाउनु पर्ने हुन्छ। यसरी पाल पारिसकेपछि बोर्डलाई राम्रोसँग सेट गरेर मार्केटमा यस्तो किसिमको नट र बोल्ट भएको एउटा स्क्रू पाइन्छ, त्यो लिएर सेट गर्नुपर्ने हुन्छ।
र यस्तो किसिमले मैले जसरी हालेको छु तपाईहरुले पनि त्यस्तै किसिमले राखेर पछाडीबाट सानो बोल्टले हल्का बिस्तारै लगाउनु पर्ने हुन्छ। यस्तै गरी अर्को साइडमा पनि नट छिराएर पछाडीबाट बोल्टले बिस्तारै टाइट गर्नुपर्ने हुन्छ। टाइट गरिसकेपछि स्क्रू र स्क्रूड्राइभरको सहायताले पछाडीको बोल्टलाई समातेर हल्का घुमाएर एकदम टाइट गर्नुपर्ने हुन्छ। जुन बोर्ड यताउति नसरोस् त्यस्तो किसिमले एकदम टाइट गर्नुपर्ने हुन्छ। जसरी मैले यहाँ गरेको छु तपाईहरुले पनि यस्तै किसिमले गर्न सक्नुहुन्छ। यसरी बोर्डलाई राम्रोसँग टाइट गरिसकेपछि फ्यान रेगुलेटर राख्नको लागि यहाँ रहेको लकमा स्क्रूड्राइभर घुसाएर हल्का प्रेस गरेर त्यहाँको ढक्कनलाई निकाल्नु पर्ने हुन्छ। जसरी मैले यहाँ निकालेको छु तपाईहरुले पनि त्यस्तै किसिमले निकाल्नु पर्ने हुन्छ। निकालिसकेपछि फ्यान रेगुलेटरलाई यसरी बिस्तारै मिलाएर सेट गरेर दुवै साइडबाट हल्का हल्का प्रेस गरेर फ्यान रेगुलेटर राख्नु पर्ने हुन्छ। फ्यान रेगुलेटर राम्ररी सेट भइसकेपछि क्लिक क्लिक गर्ने आवाज आउँछ तब मात्र राम्ररी सेट हुन्छ। नाइ भने तपाईहरुले राखेको राम्ररी सेट नभएको हुन सक्छ। त्यसैले एकदम राम्ररी सेट गरिसकेपछि माथितिर हल्का तानेर पनि हेर्नु पर्ने हुन्छ। तान्दा निस्किनु हुँदैन। यो फ्यान रेगुलेटर मिलाउने क्रममा चाहिँ आत्तिएर हुँदैन, बिस्तारै नआत्तिकन मिलाएर राख्नु पर्ने हुन्छ। फ्यान रेगुलेटर मिलाएर राखिसकेपछि त्यो स्विच बोर्डको ढक्कनलाई माथिबाट राम्रोसँग लगाउनु पर्ने हुन्छ। त्यो पनि क्लिक क्लिक गर्ने आवाज आउँछ राम्ररी सेट भइसकेपछि। यति गरिसकेपछि फ्यान रेगुलेटरको माथिका दुईवटा टर्मिनलहरूलाई अलिअलि छिलेर एउटा स्विचको माथिल्लो पोइन्टमा र अर्कोलाई चाहिँ फ्यानको हाफ पोइन्टमा जोड्नु पर्ने हुन्छ। अब मेरो यस बोर्डलाई सनमाइका प्लेटमा फिक्स गर्ने काम सम्पूर्ण सकिसक्यो। अब यो स्विच बोर्डलाई वायरिङ गर्छु। स्विच बोर्ड वायरिङ गर्ने क्रममा चाहिँ तपाईहरुले स्विचको माथिल्लो पोइन्ट वा कमन पोइन्टमा हामीले यसरी तार घुसाएर कमन गर्नुपर्ने हुन्छ। जसरी मैले यहाँ गरेको छु तपाईहरुले पनि त्यस्तै किसिमले गर्न सक्नुहुन्छ। यो तार कमन गर्ने क्रममा तपाईहरुले स्ट्यान्डर्ड गेज वायर छ भने तपाईले 3/22 को युज गर्नुपर्ने हुन्छ र मल्टी स्ट्यान्ड छ भने 1.5 mm को युज गर्नुपर्ने हुन्छ। त्यो भन्दा सानो गर्नुभयो भने तार हिट हुने र स्विचहरु जल्ने अनि स्विचहरु चाँडै बिग्रिने जस्तो समस्या हुन्छ। त्यसकारणले गर्दा मल्टी स्ट्यान्ड वायर छ भने तपाईहरुले 1.5 mm र स्ट्यान्डर्ड गेज वाला छ भने 3/22 कै युज गर्नु होला। यहाँ चाहिँ मैले 1.5 mm को मल्टी स्ट्यान्ड वायर युज गरेको छु। यसलाई मल्टी स्ट्यान्ड वायर युज गर्ने क्रममा चाहिँ एकदम राम्रोसँग बटारेर फिक्स गर्नुपर्ने हुन्छ। नत्र भने तपाईहरुको स्विचमा तार राम्रोसँग नटाइट हुने जस्तो समस्या हुन्छ। त्यसले गर्दा एकदम राम्रोसँग बटारेर कमन पोइन्टमा राखेर एकदम टाइट गर्नु होला। भिडियो चाहिँ केही लामो हुन सक्छ, झर्को नमानी एकदम पुरै हेर्नु होला। यसमा चाहिँ तपाईहरुलाई पुरानो बोर्डहरु सम्पूर्ण फालेर नयाँ डिजाइनको नयाँ एकदम लेटेस्ट बोर्डहरु राख्ने विधि सहित एकदम एक एक स्टेपमा नयाँ नयाँ कुरा सिकाएको छु। त्यसैले स्किप नगरी पुरै हेर्नु होला। यसरी सम्पूर्ण स्विच बोर्ड वायरिङ गरिसकेपछि स्विच बोर्डलाई बक्समा फिक्स गर्नुपर्ने हुन्छ। त्यसैले 4वटा स्क्रू लगाएर फिक्स गर्नको लागि त्यहाँ बोर्डको माथि 2वटा र तल 2वटा गरी 4वटा स्क्रूको लागि पल पार्नुपर्ने हुन्छ। त्यसको लागि एउटा काँटीले बिस्तारै ह्यामरको सहायताले बिस्तारै निशान बनाएर पल पार्नुपर्ने हुन्छ। जसरी मैले यहाँ निशान वा पल पारेको छु तपाईहरुले पनि त्यस्तै किसिमले निशान वा पल पार्न सक्नुहुन्छ। यति गरिसकेपछि हामीले पुरानो बोर्डलाई खोलेर फाल्नुपर्ने हुन्छ। त्यसैले मैले पुरानो बोर्ड खोल्न लागेको छु। तपाईहरुले पनि पुरानो बोर्डलाई कतिवटा स्क्रूले अडाएको छ सम्पूर्ण स्क्रूलाई खोलेर हटाउन सक्नुहुन्छ। बोर्ड खोल्ने क्रममा चाहिँ तपाईहरुले हतार गर्नुहुन्न। आरामले स्क्रूहरु प्लस वा माइनस कुन छ त्यस किसिमले स्क्रूड्राइभरको सहायताले जुन छ त्यही किसिमले लगाएर एकदम आरामले खोल्नुपर्ने हुन्छ। बोर्ड खोलिसकेपछि ती बोर्डहरु के कसरी कनेक्सन भइरहेको छ त्यो एकदम राम्रोसँग छुट्याएर
एक घण्टा तारहरू बिस्तारै नआत्तिकन छुट्याउनु पर्ने हुन्छ। यस्तो काम गर्ने क्रममा चाहिँ तपाईहरुले सम्पूर्ण लाइन काटेर एकदम सुरक्षितसँग गर्नुपर्ने हुन्छ। तपाईहरुले यो लाइन सँगै काम गर्नुभयो भने झुक्केर टच भयो भने झड्का लाग्ने वा करेन्ट लाग्ने र कहिलेकाहीँ ज्यानसम्म जाने डर हुन्छ। त्यसैले एकदम राम्ररी लाइन काटेर वा मिटर बक्सदेखि एमसीबी झारेर गर्नुपर्ने हुन्छ। सुरुमा तार खोल्दा एकदम छुट्टाएर चिनेर तारलाई छुट्टै राख्नुपर्ने हुन्छ, नै भने त पछि तपाईँ झोकिन सक्नुहुन्छ। त्यसैले एकदम राम्ररी चिनेर छुट्याउनु पर्ने हुन्छ। अनि हामीले અહીં वायरिङ गरेको बोर्डमा जोड्ने क्रममा एकदम राम्ररी पहिला छुट्टाएका तारहरूलाई एकदम चिनेर ट्याक्क मिलाएर जोड्नुपर्ने हुन्छ। बोर्डमा जोड्ने क्रममा चाहिँ सबैभन्दा पहिला अर्थिङ वायरलाई जोड्नुपर्ने हुन्छ, त्यसपछि न्युट्रल वायरलाई, अनि सम्पूर्ण हाफ पोइन्टहरूलाई स्विचमा जोड्ने हाफ पोइन्टलाई स्विचमा र पंखाको हाफ पोइन्टलाई फ्यानको रेगुलेटरमा दोस्रो पोइन्टमा जोड्नुपर्ने हुन्छ। अनि सम्पूर्ण तारहरू वा हाफ पोइन्टहरू जोडिसकेपछि मात्र अन्तिममा लाइन तारलाई कमन पोइन्टमा जोड्नुपर्ने हुन्छ। जसरी मैले यहाँ जोडिरहेको छु तपाईहरुले पनि त्यस्तै किसिमले जोड्न सक्नुहुन्छ। लाइटका हाफ पोइन्टलाई स्विचको माथिल्लो पोइन्टमा जोडिरहेको छु, अनि पंखाको हाफ पोइन्टलाई पंखाको हाफ पोइन्टमा, अनि अरू स्क्रूहरूलाई एकदम टाइटसँग टाइट गरेको छु। तपाईहरुले पनि त्यस्तै किसिमले टाइट गर्न सक्नुहुन्छ। अनि पंखाको रेगुलेटरको माथिल्लो टर्मिनलमा हाफ पोइन्टलाई एकदम राम्रोसँग टाइट गरेर जोड्नुपर्ने हुन्छ। जसरी मैले यहाँ राम्रोसँग टाइट गरेर प्लायरको सहायताले एकदम राम्रोसँग बटारेको छु। तपाईहरुले पनि त्यस्तै किसिमले बटारेर टाइट गर्न सक्नुहुन्छ। यस्तै राम्रोसँग बटारेर टाइट गर्नु भएन भने स्पार्क हुने, राम्ररी लाइन पास नहुने, अनि त्यहाँ आगाका झिल्काहरू निस्किने, अनि त्यही तार जल्ने जस्तो समस्या हुन्छ। त्यसैले एकदम राम्रोसँग टाइट गर्नुपर्ने हुन्छ। यहाँ मेरो सम्पूर्ण जोड्नुपर्ने तारहरू जोडेर सकिसकेको छ। अब मैले यो स्विच बोर्डलाई बक्समा राम्रोसँग मिलाएर एकदम राम्रोसँग सेट गरेर फिक्स गर्छु। तपाईहरुले पनि यसै गरी भित्रका तारहरूलाई एकदम राम्रोसँग बक्समा मिलाएर अनि बाहिरको स्विच बोर्डलाई एकदम सिधा टक्क मिलाएर सिधा पारेर एकदम राम्रोसँग नआत्तिकन ट्याक्क मिलिसकेपछि स्क्रूपहरूको सहायताले बोर्डमा स्विच बक्सलाई अडाउन सक्नुहुन्छ। जसरी मैले यहाँ अडाइरहेको छु, पहिलो स्क्रूपलाई हानिसकेपछि दोस्रो स्क्रूप चाहिँ त्यसको ठ्याक्कै विपरीत और यहाँ जसरी मैले लगाएको छु त्यसरी फिट गर्नुपर्ने हुन्छ। नै भने तपाईहरुको बोर्ड समातेर बसिरहनु पर्ने हुन्छ। त्यसले गर्दा तपाईहरुले एउटा स्क्रूप लगाएपछि त्यसको ठ्याक्कै विपरीत साइडमा अर्को स्क्रूप लगाउनु पर्ने हुन्छ। अनि बल्ल तपाईहरुले अरूको स्क्रूपहरू लगाउनु पर्ने हुन्छ। यति गरिसकेपछि तपाईहरुलाई एकदम सजिलो हुन्छ। बोर्ड फिक्स गरेर सिधा गरेर टाइट गर्न पनि एकदम सजिलो हुन्छ। बोर्ड चाहिँ एकदम सिधा सनमाइका राखेर गर्नुपर्ने हुन्छ। सनमाइका जति सिधा र जति स्ट्रेट रूपमा त्यो स्विच बोर्ड भयो त्यति राम्रो आकर्षक देखिन्छ। यहाँ हेर्नुस्, मैले 4 वटा स्क्रू टक्क मिलाएर लगाएको छु। त्यस्तै गरेर तपाईहरु पनि लगाएर सेट गर्नुपर्ने हुन्छ। सेट गरिसकेपछि सम्पूर्ण स्विचहरू, पंखाका स्विचहरू, लाइट लगाएका स्विचहरू सबै चेक गर्नुपर्ने हुन्छ। सबै ठीक छ। तपाईहरुले पनि यस्तै गरेर पुरानो सम्पूर्ण बोर्डहरूलाई चेन्ज। यस्तै किसिमका घरमा हुने इलेक्ट्रिक र प्लम्बिङ फलोहरू सम्बन्धी भिडियो हेर्नको लागि र इलेक्ट्रिक र प्लम्बिङ सम्बन्धी नयाँ कुराहरू सिक्नको लागि गोकुल खनाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साइडमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनु होला। इलेक्ट्रिक र प्लम्बिङ सम्बन्धी नयाँ कुन किसिमको भिडियो हेर्ने मन छ त्यस सम्बन्धी कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। अनि तपाईलाई भिडियो मन परे लाइक र शेयर गर्न नबिर्सनु।